नमस्कार। नागरिक निर्वाचन विशेषमा यहाँहरूलाई स्वागत छ। देशभर यो बेला निर्वाचनको वातावरण छ। उम्मेदवारहरू गाउँ गाउँ प्रवेश गरेका छन्। आफ्ना एजेन्डा बोकेर आफूलाई विजयी गराउन पुनः एकपटक मतदातासम्म पुगेका छन्। गाउँ, टोल, सहर, बजार सबै निर्वाचनमय बनेको छ। यही निर्वाचनमा केन्द्रित रहेर यो अङ्कमा हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाल। खनालज्यू, स्वागत छ यहाँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छु। निर्वाचनमय बनेको छ मुलुक यो बेलामा। गाउँ गाउँमा निर्वाचनका कार्यक्रमहरू भइरहेछन्। तर यहाँ काठमाडौँमा निवासमा भेटिनु भयो, किन? मैले यो यसपटकको निर्वाचन हुन त यो बडो विशेष परिस्थितिमा हुन लागेको निर्वाचन हो। हजुर। तर पनि यो निर्वाचनले देशलाई निकास देला के, पहिलो प्रश्न छ मेरो दिमागमा। दोस्रो, यो निर्वाचन भइरहेको बेलामा म त एउटा ठुलो आक्रमणमा परेँ मान्छे र म निर्वाचनको लागि म पारिवारिक हिसाबले पनि तयार छैन, मेन्टल्ली पनि तयार छैन र फाइनेन्सियली पनि तयार छैन। त्यस्तो अवस्थामा भएको हुनाले मैले चाहिँ यसपटक निर्वाचन नलड्ने। ठिक छ, अब युवाको कुराहरू बढी आइरहेको हुनाले युवाहरूलाई चाहिँ म अगाडि सार्छु भन्ने हिसाबले पनि म अहिले चाहिँ निवासमा छु। यो यहाँले सुरुमै उठाउनु भयो प्रश्न कि निर्वाचनले निकास देला कि भन्ने जुन क्वेसन थियो नि, के आधारमा यो क्वेसन उठ्यो यहाँसँग? हाम्रो देशमा 2007 सालको परिवर्तनपछि क्रमशः 15 सालमा एउटा निर्वाचन भयो, निकास दिन सकेन। त्यसपछि पञ्चायती शासन आयो। पञ्चायती शासनको कालभरि निर्वाचन भए, कुनै निर्वाचनले यो देशलाई वास्तविक समाधान दिन सकेन। 46 सालको परिवर्तन भयो, एकपछि अर्को निर्वाचन भए, निकास पाएन देशले। 42, 43 यो के अरे 62, 63को परिवर्तन भयो, त्यो ठुलो क्रान्ति नै हो। त्यो क्रान्तिपछि अब चाहिँ हुन्छ भनेको दुईचोटि संविधान सभाको निर्वाचन भयो, संविधान चाहिँ बन्यो। ती चाहिँ ऐतिहासिक उपलब्धि हुन्। अब चाहिँ देशमा आउने जुन निर्वाचन हुन्छ त्यसले निकास दिन्छ भन्ने ठुलो आशा अपेक्षा थियो र जनताले पनि के गरे भन्दाखेरि एउटा पार्टीलाई चाहिँ 2/3 बहुमत झन्डै दिए भनौँ न, दुईटालाई मिलाएर हेर्दाखेरि। तर त्यसले अब निकास दिन्छ देशलाई भन्ने लागेको थियो। निकास भनेको त खालि बहुमतको सरकार बनाउने मात्र त होइन। त्यो निकास दिनको लागि जनताका आर्थिक समस्या हल हुनु पर्थ्यो, राजनीतिक समस्या हल हुनु पर्थ्यो, सामाजिक सांस्कृतिक समस्या हल हुनु पर्थ्यो, मुलुकको राष्ट्रियता बलियो हुनु पर्थ्यो, देश समृद्धितर्फ अगाडि बढ्नु पर्थ्यो। त्यो कुरा चाहिँ हुन पाएन, निकास पाएन। त्यसपछि पनि केही चुनावहरू भए होइन, हामीले चुनावैको क्रममा चाहिँ आयौँ। त्यो चुनावबाट योभन्दा अगाडिको चुनावले पनि निकास दिएन। अब यो चुनाव संविधानलाई चिथोरेर भएको छ। यो संविधान, यो चुनाव है सग्लो जस्तो बनाएको थियौँ हामीले संविधान सभाबाट, त्यसलाई अलिकति डिरेल गरेर, अलिकति कोट्याएर, चिमोटेर अनि बनेको सरकार छ। त्यसलाई बिचैमा त्यति बेलाको निर्वाचित संसदलाई विघटन गरेर यो अर्को चुनाव हुँदैछ। त्यसो हुनाले यो एक किसिमले यो घाइते हो। यो घाइते चुनाव आफै घाइते छ। त्यसो हुनाले यो चुनावले एकदमै राम्रो समाधान दिन्छ भन्ने आशा कसैले गरेको छ जस्तो मलाई लाग्दैन। जसरी चुनावी मैदानमा अहिले प्रतिस्पर्धीहरू देखिनु भएको छ, केही नयाँ अनुहारहरू हुनुहुन्छ, केही युवाहरू हुनुहुन्छ, केही पुरानै हुनुहुन्छ। सरसर्ती हेर्दाखेरि जसरी 79को निर्वाचनबाट प्रतिनिधित्व गरेर आउनुभएको थियो, उहाँहरू नै लगभग 1-2 जना मिसिएर नयाँहरू आएर त्यही प्रतिनिधि सभा पुनः गठन हुने जस्तो सम्भावना देखिएको छ। त्यो भयो भने त फेरि यहाँले भन्नुभयो यस्तो फरक परिदृश्य पनि देखिन सक्छ नि, निकास दिने गरीको नयाँ संसद बन्न पनि सक्छ भन्ने आधारहरू पनि देखिन्छन् होइन। अब यदि साँच्चै निकास दिने थियो भने चाहिँ मलाई लागेको के हो भने, हामीले जुन संविधान बनायौँ 10 वर्ष भयो। 10 वर्षपछि कुनै पनि संविधानमा सामान्यतः अब सीमावलोकन गरौँ भन्न सकिन्छ। हाम्रो देशमा त 10 वर्ष परिवर्तन हुँदै आएको अवस्था पनि छ। त्यो हिसाबले पनि यो संविधानमा अलिकति सीमावलोकन गरौँ नि त भन्ने ढङ्गले यसलाई सीमावलोकन गरेर यसलाई अझै परिष्कृत कसरी गर्ने, परिमार्जित कसरी गर्ने। खालि यहाँ संशोधन भन्ने मात्रै चिज आएको छ कि, तर म संशोधन भन्दिनँ। हेर्नुहोस्,
परिष्कार र परिमार्जी कसरी गर्न सकिन्छ संविधानलाई, त्यो संशोधन भने पनि गर्नुपर्ने चाहिँ त्यो हो नि, त्यो गर्न सकिन्छ भन्ने कुराको आधार एउटा तयार पारेर नेपाली समाजलाई सामाजिक आर्थिक रूपान्तरण गर्न सकिएन। यो अवस्थामा व्यवस्था बदलियो, अवस्था बदलिएन भन्ने नारा जहाँ तहीँ घन्किएको छ। त्यो अवस्था बदलिने खालको चाहिँ सामाजिक आर्थिक संरचनामा बदल्ने, भूमि सुधार गर्ने, राष्ट्रिय औद्योगिकरण गर्ने, शिक्षा स्वास्थ्यमा व्यापक परिवर्तन गर्ने, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई चाहिँ रिस्ट्रक्चरिङ गर्ने, अहिलेको बदलिँदो अन्तर्राष्ट्रिय परिस्थिति अनुरूपका हाम्रा चाहिँ विदेश नीतिहरूलाई चाहिँ सृजनशील ढङ्गले विकास गरेर लाने जस्ता कुराहरूको एउटा प्याकेजका आधारमा यो निर्वाचन गराउन सकिएको थियो भने यसले पक्कै एउटा निष्कास दिन्थ्यो। तर यी सबै काँचै छन्, यी सबै विषय काँचै छन् र अहिले पोलिटिकल पार्टीहरू त कति 63वटा पोलिटिकल पार्टी चाहिँ अहिले मैदानमा छन् यार, होइन? 63वटा पोलिटिकल पार्टीले अहिले त्यसका नेताहरूले बोलेका कुरा म सबैको सुन्दैछु। आफ्नो पार्टी सहित कसैसँग पनि ठोस भिजन कसैसँग छैन। न उनीहरूले भूमि सुधारको कुरा गर्छन्, न राष्ट्रिय औद्योगिकरणको कुरा गर्छन्, न चाहिने त्यो सामाजिक आर्थिक संरचनाको सुधारको कुरा गर्छन्, न संविधानलाई परिमार्जन यसरी गर्छौँ भन्ने कुरा राख्छन् है, न राष्ट्रियतालाई सुदृढ गर्ने कुरा नै कसैको छ। यो जसरी आयो नि, जस्तै यो त अर्ली इलेक्सनको कुरा भयो, सबै दलहरू तयार परिन नसकिकनको अवस्थामा निर्वाचनमा होमिएर यो अवस्था आएको हुनसक्छ। भोलिको दिनमा घोषणापत्र तयार गर्दा अथवा इलेक्टेड भएर प्रतिनिधि सभामा आइसकेपछि फेरि नयाँ तरिकाले उहाँहरू अगाडि बढ्नुभयो भने त यो त सकारात्मक भएर जान्छ नि, होइन? यो 35 दिनको छोटो अवधिमा पनि अझै घोषणापत्र लेखिएका छैनन्, लेख्दैछन् अरे। अब त्यो घोषणापत्र जारी भएर जनताका बिचमा कहिले पुग्छ, जनताले त्यो कहिले अध्ययन गर्छन्, कहिले मनन गर्छन्, अनि त्यो घोषणापत्र हेरेर यो चाहिँ कुरो ठिक छ भनेर पार्टी छान्न पाउनु पऱ्यो नि। यो त अहिले कुनै सम्भावना देखिँदैन। त्यही अहिले जे जस्तो छ, मान्छेले जे बोलेका छन्, बाहिर भाषण जे गर्छन्, त्यो भाषणमा त हामी सुनिरहेका छौँ। एकले अर्कालाई व्यापक रूपले चाहिँ त्यो तल पार्ने गरिकन, एक्सपोज गर्ने गरिकन, भण्डाफोड गर्ने गरिकन आइरहेछन् धेरै चिजहरू। त्यसको आधारमा आम जनताले छनौट गर्नुपर्ने स्थिति छ, होइन? त्यसो हुनाले त्यस आधारमा छनौट भएर एकदमै राम्रो क्वालिटीका चिजहरू चाहिँ आउलान् भन्ने कुराहरूमा आशा गर्न कम मात्रै सकिन्छ। तर पनि आम जनताले यो देशको राष्ट्रियतालाई कसले संरक्षण गर्न सक्छ, यो देशको स्वाधीनता आदिलाई चाहिँ जोगाउन कसले सक्छ, यो कुरा ध्यान दिनै पर्ने आवश्यकता छ। कसले सामाजिक आर्थिक क्षेत्रमा रूपान्तरण गर्न सक्छ, श्रमिक जनताको, भूमिहीन गरिब किसानको हित कसले गर्न सक्छ, कृषिलाई आधुनिकीकरण कसले गर्न सक्छ, होइन? देशलाई औद्योगिकरणको दिशातर्फ कसले लान सक्छ, यो शिक्षा र स्वास्थ्यमा चाहिँ आमूलचूल परिवर्तन कसले गर्न सक्छ जस्ता इस्युहरूलाई जनताले केन्द्रित गरेर यो उम्मेदवारलाई जिताएँ भने चाहिँ राम्रो हुन्छ भन्ने ढङ्गले जनताले सोचेर, पार्टी मात्रै पनि होइन, इन्डिभिजुअल त्यो उम्मेदवारलाई नै सोच्नुपर्ने स्थिति छ जस्तो मलाई लाग्छ। अहिले जे जस्तो अवस्थामा निर्वाचन हुँदैछ त्यसैलाई स्वीकार गरेर उपयुक्त व्यक्ति छानेर अगाडि बढ्नुपर्ने अवस्था अहिले यथास्थिति जे छ, जसरी मान्छेहरू आइरहेका छन्, जस्ता उम्मेदवार प्राप्त भइरहेका छन्, उपलब्ध उम्मेदवारहरू मध्येमा राम्रा उम्मेदवार छान्नु बाहेक अर्को कुनै विकल्प अहिले छैन। अब पूर्व प्रधानज्यू, यहाँले चाहिँ फागुन 21 को निर्वाचन लगभग बहिष्कार जस्तै गरेको अवस्था हो? बहिष्कार त होइन, हजुर। यो चुनाव हुनुपर्ने नै चुनाव हो, हजुर, होइन? चुनाव गरेर नै अब सबै राजनीतिक शक्तिहरूलाई परिचालित गरेर एउटा डेमोक्रेटिक प्रोसेसमा मान्छेहरूलाई ल्याएर अनि क्रमशः समाधान खोज्नुपर्ने हुन्छ। तर अहिलेको यो निर्वाचनले चाहिँ समाधान दिइहाल्छ भन्ने कुरामा मलाई लागेको छैन। फेरि निर्वाचन जतिखेर घोषणा भयो, जतिखेर राष्ट्रपतिज्यूबाट फागुन 21 को निर्वाचन तोकियो, त्यो बेलामा सबैभन्दा पहिले निर्वाचन स्वीकार गर्ने दल त फेरि यहाँकै दल हो। हाम्रो दुईटा नेताहरूले हामीले नै चुनाव गराएको हो, हामीले नै सारा वातावरण बनाएको हो भन्दै भाषण गरेर हिँड्नुभएको छ उहाँहरूले, है? अब कति उहाँहरूले गराउनु भयो, कति उहाँहरूले गराउनु भएन, इतिहास र समयले परीक्षा त गर्ने नै छ, होइन? त्यो गरोस्। तर चाहिँ नि त्यो जोसुकै अगुवा पछुवा भएको भए पनि यो एउटा विशेष परिस्थितिमा आयोजना भइरहेको यो निर्वाचन छ। त्यो निर्वाचन एकदम सग्लो सामान्य परिस्थितिमा भएको निर्वाचन होइन। यो निर्वाचन एउटा विशेष परिस्थितिमा भइरहेको छ र डिरेल भइरहेको मुलुकलाई रेलमा ल्याउन सकिन्छ कि भन्ने अपेक्षाका साथ भइरहेको निर्वाचन हो।
यस अर्थमा यसको एउटा सकारात्मक भूमिका हुन्छ। त्यसैले मेरो पनि यो चाहिँ समर्थन छ यसलाई। हजुर, यो निर्वाचनलाई समर्थन छ। त यो निर्वाचनले कमसेकम 1 स्टेप मात्रै फरवर्ड गरेर देशलाई चाहिँ एउटा ट्र्याकमा ल्याउने कामको भूमिका निर्वाह गर्यो भने यो राम्रो कुरा हुन्छ। जस्तो राष्ट्रपतिज्यूबाट पनि बारम्बार आह्वान भइरहेका छन् होइन, एमाले अध्यक्षबाट पनि, नवनिर्वाचित कङ्ग्रेस सभापतिबाट पनि, पूर्व सभापतिबाट पनि, अथवा शीर्ष नेतृत्वहरू जो हुनुहुन्छ यहाँले पनि बारम्बार भनिरहनु भएको छ लोकतन्त्र बचाउन र संविधान बचाउनका लागि फागुन 21 को निर्वाचनमा सहभागी बनौँ भनेर। अवस्था त्यस्तै हो। अब अहिलेको अवस्थामा लोकतान्त्रिक प्रक्रियालाई बचाउने पनि हो। हजुर, अब लोकतन्त्र त जनताले चाहे अनुरूपको लोकतन्त्र स्थापितै भएको छैन, के बचाउने होइन। लोकतान्त्रिक प्रक्रिया चाहिँ थालनी भएको छ मेरो दृष्टिमा। त्यो लोकतान्त्रिक प्रक्रियालाई अगाडि बढाउने कुरा अहिलेको आवश्यकता हो। ठिक छ त्यो। अब साथसाथै संविधान जो हामीले बनाएका छौँ यो संविधानलाई बचाउँदै यसलाई परिष्कार गर्नुपर्ने आवश्यकता छ। त्यो परिष्कार गर्ने उद्देश्यका साथमा यसलाई बचाउने हो। यति बचाएपछि पुग्छ भनेर कसैले भन्छ भने त्यो नितान्त गलत कुरा हुनेछ। त्यसो हुनाले यसलाई बचाउँदै यसलाई परिष्कार गर्ने उद्देश्यले बचाउने कुरा ठिक छ त्यो। तर यतिले पर्याप्त छैन नि त। जनताले भनेकै र यो आम असन्तुष्टिमा केन्द्रित रूपमा अभिव्यक्त भएको कुरा के हो भन्दाखेरि व्यवस्था बदलियो, अवस्था बदलिएन भन्ने छ। जनताको अवस्था बदल्नको लागि चाहिने एजेन्डा के हुन् त? अघि मैले अलिकति संक्षेपमा भने किसानले खोजिरहेको भूमि सुधार होला, किसानले खोजिरहेको मलको ग्यारेन्टी होला, बिउको ग्यारेन्टी होला, प्राविधिक सेवाको ग्यारेन्टी होला, वित्तीय सेवाको ग्यारेन्टी होला, बजार सेवाको ग्यारेन्टी होला, मूल्य सेवाको ग्यारेन्टी होला। ओ चिजहरू कसले दिन सक्छ त? कुन चाहिँ सरकारले दिन सक्छ? विदेशबाट निरन्तर भइरहेको जुन एउटा त्यो भन्सारबाट भइरहेको अतिक्रमण छ त्यसलाई रोकेर यो देशका उत्पादकहरू, किसानहरू, यहाँका चाहिँ उद्यमीहरूको संरक्षण गर्ने सरकार कसरी आउन सक्छ होला? त्यो चाहिँ ठुलो चुनौती छ नि त। हो त्यस्ता खोइ एजेन्डाहरू ल्याउनै सकेका छैन कसैले। अब जसरी निर्वाचनको वातावरण बनिरहेको छ र जसरी निर्वाचनमा हरेक राज्यका हरेक तह तब्काहरू, राजनीतिक दलहरू, अझै भनौँ सबै मतदाता नेपाली नै लागेको अवस्था छ। फागुन 21 को लागि पर्याप्त छ अब निर्वाचन हुन कि केही सुधार गर्नुपर्ने, चेन्ज ल्याएर जानुपर्ने अवस्था पनि होइन? यो जस्तो मैले जान्न खोजेँ शान्ति सुरक्षाको कुराहरू सबै विषय मैले बुझेँ त्यो। हजुर, कुनै पनि निर्वाचन हुनुको लागि आवश्यक पूर्वाधार पहिलो कुरा हुन्छ। त्यो पूर्वाधार भनेको शान्तिपूर्ण ढङ्गले मेरो म चाहिँ मत केन्द्रमा ब्यालेटमा खसाउन पाउँछु र त्यो सुरक्षित हुन्छ र यसले सुरक्षित परिणाम निकल्छ भन्ने विश्वास हुनु पर्यो मान्छेलाई। मतदान स्थलसम्म सहज पुग्न सक्छु भन्ने वातावरण पनि भयो। अहिलेसम्म 90,000 बुलेटहरू कब्जा भएका हुन् होइन। ती चिजहरू अहिलेसम्म सबै पुनर्प्राप्ति भएका छैनन् होइन। हजारौँ SLR राइफल कब्जा भएका छन्, त्यो सबै पुनर्प्राप्ति भएका छैनन्। अनि 10,000 भन्दा बढी चाहिँ नि त्यो उहरू चाहिँ नि बन्दीहरू जसभित्र सङ्गीन अपराधी पनि छन्। ती मान्छेहरू चाहिँ जेलबाट फरार भएका छन्। अब ती चिज सबैलाई चाहिँ ल्याएको छैन। 6,000 भन्दा बढी चाहिँ अहिले पनि बाहिरै छन् भन्दाखेरि एकातिर यो। दोस्रो 500 भन्दा बढी चौकीहरू ध्वस्त पारिएका छन्। अहिले पनि चौकी बनेकै छैन। बिचरा प्रहरीहरूले विभिन्न ठाउँहरूमा बसेर चाहिँ नि त्यो अहिले सेवा गर्नुपर्ने स्थिति छ। प्रहरीको मनोबल उठाउन सकिएकै छैन है। त्यो मनोबल उठाउनको लागि चाहिने मेजरहरू सरकारले राम्ररी अपनाएकै देखिएको छैन। त्यसो हुनाले अब मिलिटरी परिचालन गर्ने भन्दा मिलिटरी विचारहरूले त्यो उनीहरूले चाहिँ ठाउँ ठाउँमा गएर मान्छेलाई समाएर लाने त हुँदैन होइन। उनीहरूले त सामान्य बाहिरबाट चाहिँ एउटा शान्ति सुरक्षाको स्थिति दिने हो। त्यसकारणले मासलाई जसरी परिचालन गर्नुको लागि प्रहरीको अब त्यो म्यादी प्रहरी भनिएको छ अब अहिले, उनीहरूको भूमिका हुनुपर्ने हो। ती सबै कुरा पर्याप्त भएका छन् भन्ने मलाई लाग्दैन। र कुनै पनि बेलामा झडप हुनसक्छ। जस्तो अस्ति यो उम्मेदवार गर्ने बेलैमा चाहिँ झडप हुने हो कि भन्ने जस्तो स्थिति देखाएको थियो झापा मनोनयनको क्रम होइन, मनोनयनको क्रममै। तर त्यहाँ केही अब साथीभाइहरूको हुनसक्छ केपी ओलीको पनि त्यो पक्षका साथीभाइहरूको अलिकति सुजुज रह्यो कि भन्ने मलाई लाग्छ त्यही दिन। त्यो सुजुजको कारणले त्यहाँ ठुलो झडप भएन। तर कुनै पनि ठाउँमा कुनै पनि बेलामा त्यस्तो झडप भएर अनि त्यो झडपले चाहिँ फ्लेयर अप भएर परिस्थितिलाई चाहिँ एकदम नयाँ मोड दिने हो कि भन्ने डरलाग्दो स्थिति अहिले पनि छ। त्यसो हुनाले हामी एकदम निर्धक्क भएर चुनाव सम्पन्न हुन्छ
भनेर अझै पनि मलाई लाग्दैन। त्यसको लागि अब सरकार त्यो ढङ्ग दर सरकार पनि यो त भुइँफुट्टा सरकार हो, बिचारा सरकार होइन, कसैले टिपेर ल्याएर बनाइदिएको सरकार। जस्तो हजुरले पनि सरकारको नेतृत्व गरेर आइसक्नुभयो होइन, त्यो बेलामा पनि सरकारमा मन्त्रीहरू पर्याप्त हुने अथवा प्रधानमन्त्री हुने भन्दाखेरि पनि निर्वाचन आयोग र कर्मचारीहरू चाहिँ बलियो बन्यो भने त निर्वाचनको वातावरण अझै पनि 30-35 दिनमा बनाउन सकिने आधारहरू त छन् नि होइन। कर्मचारी पर्याप्त हुन सक्नु र उनीहरू बलियो हुन सक्नु, टेक्निकल्ली पनि बलियो हुन सक्नु, वैचारिक हिसाबले पनि बलियो हुन सक्नु, सङ्गठनात्मकले बलियो हुन सक्नु एउटा पक्ष हो। साथसाथै अब सरकार पनि त्यो तलसम्म जरा काटेको सरकार भइदियो भने त्यो बलियो हुन्थ्यो। अब यो सरकार चाहिँ भुइँफुट्टा छ। हिजो जस्तो अस्तिसम्म होइन हामी त एकदम निर्दल छौँ, कुनै पनि दलबाट माथि रहेर हामी चुनाव गराउँछौँ भन्दै थिए, भक्काभक राजीनामा दिएर हिँडेका छन् तिनीहरू होइन। भनेपछि त्यो एउटा महत्त्वाकांक्षा बोकेर आएका मान्छेहरू यो सरकारमा रहेछन् भन्ने कुरो त प्रष्ट देखिन्छ। अनि त्यसदेखि बाहेक भनेको त्यो तलसम्म चाहिँ उनीहरूको जरा गाडीको कोही पनि छँदै छैन। त्यसो हुनाले सरकार असाध्यै विक सरकार हो, यो सबभन्दा विक। अनि अब त्यो विक भएको हुनाले पनि मान्छेको विश्वास यो सरकारले गराउँछ भनेर जसरी आउनुपर्ने हो नि त्यो आइरहेको छैन। जस्तो अब आफ्नो आवश्यकताको हिसाबले, जनताकै आवश्यकता, पार्टीहरूकै आवश्यकताको कारणले यो चुनाव हुन गयो। फेरि हामीसँग इतिहास पनि त छ नि पूर्व, जस्तो गैरदलीय सरकारले निर्वाचन गराएको इतिहास। त्यो बेलामा त यहाँहरू आफै पनि सक्रिय हुनुहुन्थ्यो। यो सरकारलाई पनि सुरुवातमा केही असन्तुष्टिहरू भए पनि सबै दलहरूले समर्थन गरेर ल हामी पनि निर्वाचनमा जान्छौँ भनेर भनेकै अवस्था छ। मनोनयन दर्ता होस्, समानुपातिको सूची बुझाउँदा होस् अथवा निर्वाचनका पछिल्ला जति पनि गतिविधिहरू छन् यी सबै गतिविधिहरूमा सहभागी भएको उदाहरण छ। त्यसले गर्दाखेरि दलहरूकै समर्थनमा यहाँले भन्नुभयो यस्तो कमजोर हो कि अथवा जरा अझै गाड्दै गइरहेको छ सरकारले? यो एउटा वास्तविकता एउटा पाटो हो। यसको अर्को पाटो के छ भने कुनै पनि पार्टीले विश्वास गरेका छैन अहिले सरकारले। तपाईँ काङ्ग्रेसमा काङ्ग्रेसकै चाहिँ धेरै स्टेटमेन्ट छन् नि त, अहिले हामीले दोहोऱ्याउनु परेन। एमालेका स्टेटमेन्ट छन्, दोहोऱ्याउनु परेन होइन। अरू पार्टीका छन्, दोहोऱ्याउनु परेन। त्यसो हुनाले त्यो अर्को पाटोलाई हामीले ध्यान दिनुपर्छ। सबैले शङ्का गरेका छ, कोही पनि विश्वास त छैन, तर सबैलाई चुनाव चाहिएको छ। हजुर, संविधान डिरेल भइरहेको छ, देशको डेमोक्रेटिक प्रोसेस डिरेल भइरहेको छ, जनतालाई दिनुपर्ने सेवा ठप छन्, देशको विकास ठप्प छ। त्यसो हुनाले यो सबै चिजलाई एउटा चाहिँ गतिमा ल्याउनुको लागि सबैलाई चुनाव चाहिएको हो। यसकारणले यो बाध्यकारी चुनाव, हामी सबै बाध्य छौँ, म पनि बाध्य छु, यसकारण म समर्थन गरिरहेको छु। अब विश्वासमा लिएर जानको लागि चाहिँ के गर्नु पर्थ्यो त यहाँ? यो त दलहरूले पनि विश्वास गर्ने, सरकारले पनि दलहरूलाई विश्वास। सबैभन्दा पहिलो कुरो त यो जेनजी आन्दोलनको नाममा जुन 24 गते यो देशमा महाविध्वंस भयो, यो देशको इतिहासलाई हेर्नुहोस्। 2007 सालमा एउटा ठुलो परिवर्तन भयो होइन। 104 वर्ष राणाहरूको शासन थियो। राणाहरूले अब त्यति बेला चाहिँ ठुल्ठुला दरबारहरू बनाएको थियो, अहिले पनि छँदैछन् कतिपय दरबारहरू। त्यत्रो ठुलो आन्दोलन भयो, तर राणाहरूका दरबारमा एउटा ढुङ्गा हानिएन। हजुर, 46 सालमा अर्को परिवर्तन भयो। 30 वर्ष पञ्चहरूले मजाले लुटपाट गरेर खाएकै हुन् नि होइन। भ्रष्टाचार त कति भए। अनि तर त्यो परिवर्तन भयो, त्यो परिवर्तन पञ्चहरूको कुनै घरमा एउटा ढुङ्गा हानिएन। अनि 62-63 अर्को ठुलो परिवर्तन भयो है। त्यसका पृष्ठभूमिमा अनेकन शस्त्र सङ्घर्ष समेत भए, बरु त्यति बेला विध्वंस हो होला। तर 62-63 को परिवर्तनमा प्रणाली परिवर्तनको राजतन्त्र नै बदलियो त्यति बेला। त त्यो राजावादीहरू भन्नेहरूको चाहिँ कुनै घरमा एउटा ढुङ्गा हानिएन है। शान्तिपूर्ण नेपाली जनता कति संयमित छन् र परिवर्तनप्रति कति जिम्मेवार छन्, र पोलिटिकल पार्टीहरू पनि कसरी सुव्यवस्थित ढङ्गले अर्गनाइज भएर आइरहेका छन् भन्ने कुराका यी ज्वलन्त प्रमाणहरू। तर त्यो 23 गते जुन ढङ्गले बच्चाहरूलाई उतारियो हेर्नुहोस्, त्यहाँ त 13 देखि 28 वर्षकालाई चाहिँ जेनजी भनिन्छ नि अहिलेका परिभाषा अनुसार होइन। त्यो 13 देखि 28 भित्र हेर्नुभयो भने 13 देखि 16 सम्म अथवा 18 सम्मका बालबच्चाहरू त नाबालक हुन्। बालकहरूलाई उतारियो त्यहाँ। बालकहरू भनेको हाम्रो चाहिँ यो अहिलेको सिस्टम अन्तर्गत तपाईँ हामी सबैले शान्ति क्षेत्र माने होइन र। अनि उनीहरूलाई
त्यो त्यसरी उतार्नु हुँदैन, उनीहरूलाई उतार्न भनेको अमानवीय कुरा हो, मानवता विरोधी कुरा हो भन्ने हामी मान्छौँ होइन र। तर जेएनजी आन्दोलनको नाममा 42 लाख मान्छेहरूलाई त्यसरी उतारियो। त्यो 13 देखि 16 वर्षका मान्छे मात्रै 42 लाख छन् नेपाल। 42 लाख छन्, हजुर। है भन्दाखेरि त्यत्रा मान्छेलाई चाहिँ त्यसरी अमानवीय ढङ्गले उतारे त्यो आन्दोलन कुन चाहिँ अर्थमा न्यायपूर्ण आन्दोलन हुन्छ त्यो? तैपनि मैले चाहिँ त्यो 23 गतेका भाइ बहिनीहरूले गरेको आन्दोलनलाई समर्थन गरेर वक्तव्य दिएँ र उनीहरूमाथि भएको दमनको मैले विरोध गरेँ। हजुर, हेर्नुहोस्। तर 24 गते हेर्दा हेर्दै यस्तो भयावह विध्वंस भयो देशमा कि देशको सर्वोच्च अदालत जलाइयो, सिंहदरबार जलाइयो, जहाँ भित्र असाध्यै महत्त्वपूर्ण दस्तावेजहरू जले, देशै जल्यो भन्दा हुन्छ। अनि संसद जल्यो, देशभरिका सारा चाहिँ नि के अरे यी नगरपालिका र सार्वजनिक भवनहरू जले होइन, कतिपय व्यापारिक प्रतिष्ठान आदिहरू जले, 500 भन्दा बढी त त्यो के अरे पुलिस चौकीहरू मात्रै जलाइयो। यसरी भएको विध्वंस नेपालको इतिहासकै सबैभन्दा कालो दिन विध्वंस हो। फेरि सबै देशैभर एकैसाथ र एउटै प्रकृति एकैसाथ भनेपछि त्यो जलाउनेहरू नेपालका अपराधी हुन् कि होइन? ती मानिसहरूलाई अपराधी करार गर्न पर्छ कि पर्दैन? त्यो यो देशमाथि कि अन्याय हो कि होइन? अब त्यसको लागि सरकारले एउटा जाँचबुझ समिति के बनाएको छ। त्यो जाँचबुझ समितिले सबभन्दा पहिला जाँचबुझ गरेर ती अपराधीहरूलाई कारबाही नगरिकन गरिने चुनाव कसरी अर्थपूर्ण होला? फेरि भर्खरै मात्र 20 दिन म्याद थपिएको छ। हो भनेपछि त ती अपराधीहरू त सबै दिन दहाड हिँडिरहेका छन् त। ती अपराधीहरूले भोट हाल्नुपर्ने छ अहिले। भनेपछि यस्तो एउटा अपराधको बिगबिगी राष्ट्रभरि बिगबिगी अहिले पनि छ। ती अपराधीहरू हिँडिरहेकै छन् अहिले पनि। मैले जलाएँ भन्दै हिँडिरहेछ। अनि त्यस्तो प्रकारको एउटा चाहिँ अपराधीहरूको जङ्गलभित्र हुने निर्वाचनले देशलाई एउटा राम्रो निष्कर्ष दिला भनेर कसरी आनन्दपूर्वक हेर्न सकिन्छ? त्यसकारण यो पूर्वाधार तयार नभइकन भइरहेको आन्दोलन। हजुर हजुर। अब यसको बावजुद पनि अहिले यहाँले भन्नुभएको कुराको बावजुद पनि यहाँले नै नेतृत्व गर्नुभएको, यहाँ वरिष्ठ नेता रहनुभएको दल नै निर्वाचनमा घुमिएको छ। प्रत्यक्षतर्फै 165 मध्ये 164 सिटमा उम्मेदवारी दिएको छ। प्रतिस्पर्धी दललाई, कुन दललाई प्रतिस्पर्धी ठानेर मैदानमा उत्रिएको छ नेकपा अहिले? अब यो पार्टीको अहिलेसम्म घोषणापत्रै निस्केको छैन। यो पार्टी 20 वटा समूह मिलेर अहिले नेपाली कम्युनिस्ट पार्टी भनेर घोषित भएको छ। तर यो पार्टी को अहिलेसम्म एउटा हामीले चाहिँ नि अब केन्द्रीय कमिटी भनेर चाहिँ हामीले शपथ ग्रहण गऱ्यौँ है। तर त्यो कमिटीको अहिलेसम्म एउटा बैठक बसेको छैन। त्यो कमिटीभित्र एउटा संरचना पनि बनेको छैन अहिलेसम्म। एउटा संयोजक छ, एउटा सहसंयोजक, बस। उहाँहरूकै अहिले हालीमहाली चलिरहेको छ। अब यहाँभित्र अनेक निर्णय भएका छन्। अहिले विभिन्न खालको चाहिँ अब यसका उम्मेदवारहरू तय गर्नेदेखि धेरै निर्णय भएका छन्। त्यो निर्णयहरू सबै अब एउटा कमिटीगत रूपले, संस्थागत रूपले हुन सकिरहेको अवस्था छैन। त्यसकारण पार्टी त भर्खर बन्दै मात्रै छ। हजुर, यो पार्टीको रूपमा बनिसक्यो कि छैन? त्यसैले अब कसका विरुद्ध हामी यो प्रतिस्पर्धा गर्दैछौँ भन्ने कुरो पनि त कहीँ न कहीँ छलफल गरेर गर्नुपर्ने होला नि त। हजुर हजुर हजुर। हो, त्यो छलफलै हुन पाएको छैन। यो अलिकति पार्टीभित्र यहाँको फरक धारणा, फरक धार पनि कायम रहेको छ। किनभने पछिल्ला केही बैठकहरूमा पनि यहाँ देखिनु भएको छैन। विशेष गरेर निर्वाचन केन्द्रित बैठकहरूमा त यहाँको उपस्थिति नै शून्य प्राय जस्तै बन्दै गएको छ। अब पहिलो कुरा त हामीले एक आपसमा यो पार्टी गठन भइसकेपछि एक आपसमा बसेर छलफल गरेर अनि सबैको एकरूपता हुन्छ कि हुँदैन त्यो बारेमा त हामीले एक ठाउँ पुग्नुपर्छ नि। यसको घोषणापत्रमा 4 वटा सिद्धान्त छन् है। हामी अब मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मान्छौँ। हजुर। हामी अब समाजवादी क्रान्ति गर्छौँ। अहिलेको क्रान्तिको अवस्था भनेको समाजवादी क्रान्तिको अवस्था हो। हजुर। तेस्रो भनेको अब हाम्रो लक्ष्य भनेको वैज्ञानिक समाज, नेपाली विशेषताको समाजवाद बनाउने, स्थापना गर्ने भनेका छौँ। र त्यो समाजवाद प्राप्त गर्नको लागि हामी एउटा क्रान्तिकारी बाटो हिँड्छौँ। हाम्रो सहमति है। यसमा मेरो पनि पुरा सहमति छ।
त्यसमा केही भिन्नता छैन। हजुर अब यो यस पछाडि अब यसका सङ्गठनात्मक कुराहरूमा यसको कार्यशैली कस्तो हुन्छ, कार्यपद्धति कस्तो हुन्छ, यसका सङ्गठनात्मक संरचनाहरू कसरी हुन्छन्, कसरी हामी आम जनतासम्म जान्छौँ, यो हाम्रो कार्यनीतिक कार्यदिशा हुन्छ नि, कार्यशैली हुन्छ नि, कार्यपद्धति हुन्छ नि, त्यो कुरा हामीले निर्माण गर्ने बाँकी छ। कमिटीको बैठकै भएको छैन। अलिकति छिटो भएछ नि पार्टी एकीकरण गर्न, विभिन्न 20वटा दलहरूलाई जोड्न। छिटो त होइन, यो ढिलो भएको हो। तर निर्वाचन केन्द्रित एकीकरण हो भनेर निर्वाचन छिटो आइदियो कि जस्तो छ। किनभने योभन्दा अगाडि हामीले यस्तो कुराहरूमा बसेर निर्वाचन छिटो आएको हो कि पूर्व प्रधानज्यू निर्वाचन केन्द्रित गरेर चाहिँ एकीकरण गर्नुभयो? किनभने 79को निर्वाचन परिणाम हेर्दाखेरि यसलाई जसरी पनि अर्थाउन सकिन्छ। हजुर, तपाईँले भनेको कोडबाट पनि यसलाई अर्थाउन सकिन्छ। तर चाहिँ नि यो निर्वाचन अगाडि आइहाल्यो। हजुर, अब हामीले यी सबै कामहरू गर्न पाएका छैनौँ भने हाम्रो नेताहरूलाई भन्ने एउटा राम्रो आधार छ नि त यो। हजुर हजुर, होइन बनाउनु त अब यो 1 हप्ता 2 हप्ताभित्रमा बनाउनु पर्ने कुरा हो, यो ठुलो कुरै होइन। हजुर, त्यसो गरेर अलि संस्थागत रूपले पार्टीलाई हाँकौँ भन्दाखेरि नसकिने कुरो पनि होइन। त्यो हाम्रो नेताहरूमा अलिअलि यो ढिलापन होइन आदि इत्यादि त छँदैछ। त्यो कारणले पनि यो ढिला भएको हुनसक्छ भन्ने मलाई लाग्छ। तर जेसुकै भए पनि हामीले पार्टीलाई सङ्गठित गरेर सकेसम्म त्यसलाई संस्थागत रूपले अगाडि बढाउन सक्यौँ, थाल्यौँ, सुरुदेखि नै त्यो प्रक्रिया अगाडि बढायौँ भने बल्ल त्यो पार्टी चाहिँ र सशक्त ढङ्गले अगाडि बढ्छ कि। त्यसो भए निर्वाचनबाट धेरै अपेक्षा गर्नुभएको छैन? नेकपाले बढी सिट ल्याउँछ, यस्तो जित्छ, यहाँ जित्छ भन्ने यहाँको? होइन, म अहिले कुनै पनि पार्टीबाट मेरो आफ्नो पार्टीसहित मैले पार्टीले यताउति गर्छ मैले त्यहाँ नेगेटिभ रूपमा अहिले भन्न मिल्दैन। हजुर है, मिल्दैन। मेरो पार्टीले बहुमत ल्याओस्, शासन गरोस् भन्ने नै भन्नुपर्छ मैले, होइन। तर अहिलेको जे परिस्थिति छ यो परिस्थितिले हामीलाई एउटा हङ पार्लियामेन्टतिर लाँदैछ भन्ने दृश्य चाहिँ म त्यसरी देखिरहेको छु। त्यो हङ पार्लियामेन्टमा हाम्रो पार्टीले कसरी सशक्त भूमिका खेल्ला, त्यसमा चाहिँ हामी सबै खास गरी नेताहरूको भूमिका र अरू समग्र एउटा कमिटीको भूमिका चाहिँ कतिको प्रभावकारी बनाएर लान सकिन्छ। अपेक्षा चाहिँ कति सिटको हो यहाँले गर्नुभएको अहिलेसम्म? यहाँले गर्नुभएको भनिसकेपछि त नेकपाले नै गरेको हो भनेर बुझ्न पनि सकिन्छ। मैले अहिले नै चाहिँ त्यो ठ्याक्कै त्यो यति सिट भन्ने अपेक्षा गरेकै छैन। राष्ट्रिय दलको अपेक्षा त छ नि। अब अहिले हामी एउटा राष्ट्रिय दल त मिनिमम भनिहाल्छ नि, राष्ट्रिय दल त्यो सामान्य कुरा हो। तर त्यहाँभन्दा कत्रो आकारको पार्टी बन्ला भन्ने कुराहरूमा अब सबै तथ्याङ्कहरूमा आम्ने सामने नल्याइकन हामीले भन्न सकिँदैन नि। त्यस कारण कुनै पनि एउटा बैठकै नबसेको अवस्थामा है, बैठकै नबसेको अवस्थामा यहाँका चाहिँ 165 निर्वाचन क्षेत्रहरूको अवस्था के छ, त्यहाँको समीकरण कस्तो छ, कतिवटा चाहिँ हामी जित्छौँ होला भन्ने कुराको आङ्कलन नगरिकन अब तपाईँ जस्तो पत्रकारलाई मैले यत्तिकै अफह्यान्ड गुलियो मिठो जे चिज होला त्यो सेयर गर्नु राम्रो हुँदैन। पार्टी त एक ढिक्का छ भनेर त भन्न सक्नुहुन्छ? पार्टी बन्दैछ होइन, निर्वाचनमा निर्वाचनमा सबै गएका छौँ। अब त्यसमध्ये केही साथीभाइहरू माथि त हिजो मात्रै हो क्या कारबाही भएछ भन्ने मैले थाहा पाएँ कि। हजुर हजुर। अनि अब किन कारबाही भयो त्यो मलाई थाहा पनि छैन। अब आउँदै एकीकृत भर्खर हुँदैछौँ त त्यसमाथि चाहिँ कारबाही सुरु भइसक्यो। हजुर है, अब किन भयो, किन गरियो, अब म पनि एउटा नेता हुँ कि जस्तो लाग्थ्यो कि। तर अहिले चाहिँ म पनि यसो सुन्ने मान्छे रहेछु, त्यो पनि पत्रकारहरूबाट थाहा। त्यही भएर मैले अघि हजुरलाई एउटा प्रश्न राखेको थिएँ, यो निर्वाचनप्रति हजुरको असन्तुष्टि हो, बहिष्कार त गर्नुभएको होइन भन्ने कुरा फेरि यहीँ आएर जोडियो। हजुरले अघि स्पष्टीकरण दिनु भइसक्यो, त्यसमा म फेरि जोड्न चाहन्न। मैले अर्को विषय चाहिँ जान्न चाहेँ यहाँबाट। जसरी टिकट वितरण गरियो, टिकट वितरण गर्दाखेरि केही जित्ने सम्भावना बोकेका तत्कालीन नेकपा एकीकृत समाजवादीका नेताहरूलाई पनि संयोजकले टिकट दिनु भएन भन्ने गुनासो छ, मान्नुहुन्छ यहाँ यो कुरा? के गरियो थाहै पो छैन। जस्तो उदाहरण किनभने कुनै पनि पार्टीको एउटा त्यसमाथि पनि कम्युनिस्ट पार्टीको उसले टिकट दिँदाखेरि सम्बन्धित तलको जिल्लाबाट एउटा सम्भावना के छ त्यहाँबाट प्रस्ताव मागिन्छ। त्यो प्रस्तावमा एउटा मात्रै हुँदैन, 1 2 3 4 5 कतिवटा प्रस्ताव मागिन्छ, अल्टरनेटहरू। अनि त्यसमाथि बसेर नेतृत्वले विचार गर्छ,
सबै तथ्याङ्कहरूको आधारमा विश्लेषण गरेर कुन चाहिँ अलिक बढी चाहिँ नि जित्ने पनि होला, योग्य पनि होला, क्षमतावान पनि होला र भोलि भूमिका पनि खेल्ला भन्ने आधारमा हामीले चाहिँ नि त्यो उम्मेदवार तोक्छौँ हैन। त्यो उम्मेदवार तोकेर बल्ल चाहिँ नि त्यो टिकट बाँड्ने कुराहरू हुन सक्छन्। त्यो पनि अनि माथिको एउटा कमिटीले छलफल गरेर त्यसरी दिने कुराहरू हुन्थ्यो भनौँ न। अहिलेसम्म मैले पनि यो संसदीय व्यवस्थामा संलग्न हुँदै आउँदाखेरि तर यसबाट त्यो केही पनि भएन। यो अब दुईजना, एउटा संयोजक एउटा सहसंयोजक नामका दुईवटा नेताहरू हुनुहुन्छ, उहाँहरूले टिकट दिनुभयो अरे भन्ने सुनिन्छ। अनि टिकट मैले पाएँ भनेर गएको देखिन्छ। तल अब चुनाव लड्दै हुनुहुन्छ साथीहरू, कतिले जितेर आउनुहुन्छ, कतिले जितेर आउनुहुन्न, कसलाई कुन योग्यलाई दिइयो अथवा अयोग्यलाई दिइयो त्यो पनि सबैलाई थाहा छैन। सबैप्रति यहाँको शुभेच्छा चाहिँ बाँकी नै छ। मलाई चाहिँ थाहा छैन, तर जो साथीले उम्मेदवारी पाए पनि जितेर आउनुहोस्, मेरो शुभकामना चाहिँ फेरि सबैलाई छ। केही यस्तो व्यक्तिहरू पनि उम्मेदवार बनाइएको छ जो चाहिँ स्थानीय तहको नेतृत्व गरिरहनु भएको छ। यहाँकै आफ्नै इलाम क्षेत्र नम्बर 1बाट जो उम्मेदवार हुनुहुन्छ उहाँ सूर्योदय नगरपालिकाको मेयर हुनुहुन्थ्यो, राजीनामा दिएर यता आउनुभएको थियो। यो जसरी ल्याइएको छ, जसरी उम्मेदवार बन्नुभएको छ, उदाहरणको लागि यहाँको आफ्नै दलबाट मैले दिएको मात्रै हो, अरू धेरै दलबाट पनि हुनुहुन्छ, केही स्वतन्त्र पनि हुनुहुन्छ, कसरी लिनुभएको छ यो विषयलाई चाहिँ? अब हुन त यो अनौठै कुरा त केही पनि होइन होइन। मान्छेले अब योभन्दा म यो चाहिँ क्षेत्रमा जान्छु भनेर भन्न पाउने सम्बन्धित व्यक्तिको आफ्नो हकको कुरा पनि हो। तर मतदाताप्रतिको त धोखाधडी त हो नि। त्यो हकको कुरा चाहिँ हो। अब समग्रतामा हामीले चोखै अलग त्यो आफ्नो चाहिँ नि सम्भावनाले हरेक हिसाबले जुन मापदण्ड हो त्यो मापदण्ड सबै प्रकारले चाहिँ पूर्ण भएका स्वतन्त्र साथीहरूलाई अगाडि बढाउन पाएको भए त्यो धेरै राम्रो नै हुन्थ्यो। यद्यपि मेरो आफ्नै क्षेत्रमा जोगिएको भने परेको हुनाले मैले त हाम्रो चाहिँ अरुणबहादुर भाइले उठेको हो त्यहाँ होइन, मलाई चाहिँ उठ्नुहोस् भनेकै हो मैले पनि होइन। अब त्यहाँ अर्को विकल्प थिएन, म जान सक्ने अब त थिएन। त्यो कारणले ठिक छ, तपाईँले जो सक्नुहुन्छ उठ्नु, त्यहाँ दुईजना मात्रै सम्भावना हो अनि उहाँहरूलाई भनेकै हो। तर अब यो सबै ठाउँमा त्यो ढङ्गले चाहिँ गर्नुपर्छ भन्ने होइन। हेर्नुहोस्, त्यसमा जाने अरू नयाँ ढङ्गले आउन सक्ने सम्भावना भएका साथीभाइहरू नभएको होइन नि त। नभएकै कुनै परिस्थिति छ भने बेगल कुरा हो होइन नि। भएको परिस्थितिमा चाहिँ हामीले त्यो हिसाबले उम्मेदवारी दिन सकेको भए बेटर हुन्थ्यो। तपाईँको भावनासँग मेरो सहमति छ। हजुर, अब अर्को पाटो सर हेर्दाखेरि निर्वाचनमा एक प्रकारको युवा उम्मेदवारहरू उठाउने भनेर यहाँको संयोजकले बारम्बार भन्नुभएको थियो। जतिखेर जेनजी आन्दोलन भयो त्यो पछाडि नै युवाहरूमा चाहिँ मेरो समर्थन छ भनेर पनि भन्नुभयो। तत्कालीन माओवादीको कुरा निकाल्दाखेरि पनि उहाँले अध्यक्ष पद त्यागेर नै बस्नुभयो संयोजक जस्तो भनेर। तर अहिले सर र उम्मेदवार हेर्दाखेरि जेनजी अथवा युवा उम्मेदवारहरू 30 वर्ष मुनिका एकजना मात्रै भेटेँ मैले। किन यस्तो भयो? अब यो भनिन्छ नि, यो कथनी र करनी होइन, यो दुईवटा कुरा। मार्क्सवादीहरूले चाहिँ हामी जे सिद्धान्त अगाडि सार्छौँ, व्यवहार र सिद्धान्तमा एकरूपता भएन भने त्यो नेतृत्व फेल खान्छ। हेर्नुहोस्, कुनै पनि नेतृत्वले उसले जे मुखले बोल्छ त्यो कुरो व्यवहारमा लागू गर्न सक्दैन भने त्यो नेतृत्व अन्ततः फेल खान्छ। हाम्रो नेताहरूले यो कुरालाई ध्यान दिनुपर्छ। बाहिर बोल्दाखेरि पनि त्यतिकै प्यार बोल्ने होइन। जुन कुरा सकिन्छ त्यही मात्रै बोल्नुपर्छ। सकिँदैन भने त्यो बोल्नै हुँदैन नि। अब हामी युवाहरू दिन्छौँ भने हामी बोल्यौँ। युवाहरू तपाईँहरूले भने चाहिँ एकजना मात्रै पार्यौँ। यो त कथन करैन, मिलेन। यो मिलाउने कुराहरूमा हाम्रा नेताहरूले गम्भीर रूपले ध्यान दिनुपर्छ। अर्को एउटा प्रश्न, अब यहाँ नजिकबाट उसमा हुनुहुन्छ, राजनीतिक सहयात्रामै हुनुहुन्छ संयोजक पुष्पकमल दाहालले बारम्बार निर्वाचन क्षेत्र परिवर्तन गर्नुपर्ने कारण चाहिँ के देख्नुभएको छ यहाँले? यसपालि रुकुम पूर्व पुग्नुभएको छ उहाँ, त्यसमा कुनै टिप्पणी यहाँको? अब यसमा दुईवटा कुरा हुन सक्छन्। हजुर, एउटा धेरै ठाउँबाट प्रतिनिधित्व गरौँ भन्ने पनि हुनसक्छ। हजुर होइन। अब अर्को चाहिँ म सुरक्षित ठाउँ कहाँ हुन्छु हुनसक्छ। हजुर, दुईवटा भन्दै
अब अलिकति योभन्दा बाहिर यहाँको दलभन्दा बाहिर यहाँलाई लिएर जानु पर्दाखेरि जसरी नयाँ दलहरू आइरहेका छन् नि, जसरी जुन प्रकारले चुनावी प्रचार प्रसारमा एउटा ठुलै तरिकाले प्रचार प्रसार लागिरहेका छन्, केही नयाँ दलहरू खोलेर पनि चुनावी प्रचार प्रसारमा छन्। यी दलहरू भोलिका दिनमा आउँछन् र नेतृत्व गर्छन् अथवा संसदभित्र छिर्छन्, कस्तो प्रकारले, कुन सङ्गठनमा, कुन तरिकाले, कुन योजनामा जानुपर्छ भन्ने यहाँको धारणा रहन्छ? पहिलो कुरा हेर्नुहोस्, अहिले नेपाल पुँजीवादी युगबाट अगाडि बढ्दैछ। जुन बेलादेखि पुँजीवादको थालै नै हुन्छ त्यस बेलादेखि क्रमशः दलहरू उत्पन्न हुन थाल्छ। योभन्दा अगाडिका कुनै ऐतिहासिक अवधिमा दलहरू थिएनन् होइन। दलहरू आउनु भनेकै पुँजीवाद आएछ नेपालमा भन्ने बुझिन्छ कुनै पनि देशमा। अनि दल के अरे पुँजीवादमा चाहिँ एउटा दल जन्मिनु, त्यो विभाजित हुनु अथवा विकसित हुनु, त्यो पुरानो हुँदै जानु, अर्को दल जन्मिनु, यो चाहिँ स्वाभाविक नियम हो। त्यो पुँजीवादी व्यवस्थाको त्यसो गरि नै रहन्छ। अनि त्यस अर्थमा अहिले नेपालमा विभिन्न दलहरू जन्मिने, नयाँ आउने, अरू पुराना आफ्नो ढङ्गले जाने यो प्रक्रिया जारी छ। त्यो यो व्यवस्थाका उपजहरू हुन्। तर अहिले आएको जुन नयाँ भनिने दलहरू छन्, नयाँ भनिने दलहरूले पुरानाका भन्दा पनि पुराना एजेन्डा बोकेर हिँडाइरहेका छन्। बरु पुरानोले त गणतन्त्र भनिरहेका छन्, समाजवाद भन्दैछन् होइन, अथवा डेमोक्रेटिक सोसियलिजम भन्दैछन्, यी सब कुराहरू भन्दैछन्। यी नयाँ भनिएकाले त्यति पनि भन्न सकेका छैन है। उही लिबरल डेमोक्रेसीका एउटा वा अर्का डाइमेन्सनका कुराहरू गरे होलान्। हद्दै नयाँ कुरा भनेर के भन्छ, भ्रष्टाचार उन्मूलन गरौँ भने होला होइन। भ्रष्टाचार उन्मूलन गर्ने भन्ने त नयाँ होइन नि त। त्यो त हिजो पनि गर्नुपर्ने थियो, अहिले पनि गर्नुपर्छ, भोलि पनि गर्नुपर्छ। यो त यहाँहरूले सुरुदेखि नै भन्दै आउनुभएको विषय, हामीले पनि भन्दै आएको कुरा हो, आन्दोलनै गरेर आएको विषय। तर नयाँ दलले नै प्रधानजी एउटा त सुरुवात गरे नि होइन, उम्मेदवार तोक्दैखेरि प्रधानमन्त्रीको उम्मेदवार तोकेर जाने एउटा नयाँ प्रणालीको विकास त गरे यिनीहरूले। यसलाई अब नयाँ प्रणाली कसले मान्छन् मानुन् होइन, तर संसदीय व्यवस्थामा यो नयाँ होइन। यो चाहिँ यो नयाँ मानिँदैन भनौँ न। यसलाई यो प्रणालीभित्रको कुरा पनि होइन। संसदीय व्यवस्थामा दलले आफ्ना उहरू चाहिँ निर्वाचन गर्छ, उम्मेदवारहरू निर्वाचन गर्छ। दल संसदभित्र चाहिँ उसले जसले बहुमत ल्याउँछ ऊ प्रधानमन्त्री हुन्छ। तर यहाँहरूले त निर्वाचन अघि नै कहिले पनि तोक्नु भएको थिएन त्यसरी। अहिले पनि यहाँको दलले त हाम्रो प्रधानमन्त्रीको उम्मेदवार फलानु भनेर तोकिएको छैन। हाम्रो दलले कमसेकम आजसम्म तोकेको छैन। अब के अरे घोषणापत्र आउँदाखेरि तोकिएछ भन्ने बेग्लै कुरा हो होइन, तर तोक्ने मुडमा हामी चाहिँ छैनौँ। दुईजना समान प्रतिस्पर्धी भएर पनि हो कि उम्मेदवार, संयोजक र सहसंयोजक? जे होस् त्यसका कारणहरू अहिले म धेरै खोतल्न चाहन्न, तर अहिलेसम्म हामीले घोषणा गरेका छैनौँ। संसदीय व्यवस्थामा सामान्यतः यो चाहिँ प्रधानमन्त्री हुन्छ भनेर घोषणा गरेर गइँदैन। तर अब यो चाहिँ अब प्रत्यक्ष रूपले कार्यकारी के अरे प्रमुखसँग निर्वाचन गर्ने जुन पुहरू हुन्छन् त्यसमा स्वतः त्यो ढङ्गले घोषणा गर्ने अवस्थाहरू आउँछन्। त्यो चाहिँ त्यो निर्वाचन प्रणालीमाथि निर्भर गर्ने कुरा हो। अहिलेको निर्वाचन प्रणालीमा चाहिँ त्यो त्यति सुहाउँदिलो कुरा होइन। लगभग कुराकानीको अन्त्यमा छौँ। यहाँसँग कुराकानी गर्दाखेरि एउटा प्रश्न चाहिँ मलाई राख्नै पर्छ, राख भनेर भनेको छ मेरो भित्र मनबाट। नेकपाको वरिष्ठ नेताको रूपमा भन्दा पनि एउटा अनुभवी पाको पूर्व प्रधानमन्त्री, अनुभवी नेताको हिसाबमा मैले यहाँलाई जान्न खोज्दाखेरि यो फागुन 21 को निर्वाचनले कुन दललाई कस्तो अवस्थामा उभ्याउने सम्भावना रहन्छ? अब यो सजिलो गरी भन्न सकिने कुरा होइन। अब केहीहरूमा एउटा ट्रेन्ड हेर्दाखेरि नयाँपन भन्ने पनि आइरहेछ होइन। अब कतिपय मान्छेहरूलाई नयाँ ल्याउन पाए हुन्थ्यो भनेर टिका टिप्पणी विभिन्न मतदाताहरू गरिरहेको पनि देखिन्छ। हजुर, त्यो हिसाबले हेर्दाखेरि अब 2-3टा पार्टीहरू अलिक कम्पिटेटिभ होलान्। जस्तो अब एउटा कङ्ग्रेस पनि हुन्छ, दोस्रो यो रासपा पनि हुन्छ, तेस्रो एमाले पनि हुन्छ। त यी 3टा पार्टी बढी कम्पिटेटिभ होलान्। त्यसपछि नेकपा पनि आउँछ होइन। त्यसरी विभिन्न यी 3-4टा पार्टीहरू चाहिँ बढी कम्पिटेटिभ अवस्थामा आउँछन् जस्तो मलाई लाग्छ। हजुर, झापा 5 को अवस्था के मूल्याङ्कन गर्नुभएको छ यहाँले? झापा 5 मा यसपटक चाहिँ अलिक गतिले प्रतिस्पर्धा हुन्छ। कसले उछिट्याउनुहुन्छ, कसले जित्नुहुन्छ? त्यो त अब मतदाताको निर्णयको कुरा हो। हजुर, अहिले नै भन्न सकिँदैन। स्थिति चाहिँ अलिक कम्पिटेटिभ हुने मैले जति सूचना प्राप्त गरिरहेको छु हजुर, त्यो आधारमा हेर्दाखेरि 2टा उम्मेदवारहरूको बिचमा
कम्पिटिसन हुन्छ। पहिलेको स्थिति हेर्दाखेरि अब केपी कमरेडले लङ्कै जित्नुपर्ने चाहिँ हो। हजुर। तर अब अहिलेको अवस्था हेर्दाखेरि उहाँको मतदाताको अङ्क अलि तल घटेको, अब अर्को अङ्क चाहिँ अलिक बढेको यो अवस्था चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि कम्पिटिसन दह्रो छ त्यहाँ। बढ्दै अङ्क बढाउँदै लानेले फेरि बढाउँदै अर्को अङ्कलाई उछिट्याउने सम्भावना पनि बढाउँदै लानेले त्यो अर्कोलाई उछिन्छ कि उछिन्दैन अहिले चाहिँ निर्णय चाहिँ छैन। किनभने अब प्लस माइनस हुन्छन् नि। हजुर हजुर। सबैका पोजिटिभ नेगेटिभ कुराहरू आउनै बाँकी छन् कति। हजुर। अब कति 5 करोडको गाडी पुग्यो अरे त्यतातिर गराउने आइरहेको छ अहिले। त्यो कसरी पुग्यो, किन पुग्यो, कसले पुर्यायो हजुर भने यस्ता कुराहरू आएछन्। त्यसले गर्दाखेरि पनि मान्छेहरूले अलिक डिबेट सुरु गरे भएको छ। अब यहाँ चाहिँ उम्मेदवार नहुनु भए पनि आफ्ना उम्मेदवारहरूलाई जिताउनको लागि चुनावी मैदानमा, चुनावी सभाहरूमा, आफ्नै निर्वाचन क्षेत्रमा सहभागी हुने जाने भन्ने सम्भावनाहरू, त्यो टाइम सेड्युलहरू केही छन्? त्यस्तो अब आम सभाहरू गरेर मलाई बोलाउनु भयो भने म निश्चय पनि जान्छु। तर अहिले त घर दैलो चलिरहेको छ ससाना उसमा। त्यस्तो हिसाबमा त्यस्ता ठाउँमा गएर साध्य पनि हुँदैन। साना घर दैलो अभियानहरूमा छोटा मोटा त्यो के भन्छ त्यो कुनै सभाहरू हुन्छन् नि, कोड सभाहरू त्यस्तोमा गएर साध्य हुँदैन। त्यस्तो बोलाउनु भयो भने म जान्छु। हजुर। हस्, समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई मलाई अवसर दिनुभएको। हस् त, आजलाई नागरिक निर्वाचन विशेष यति नै हामीले कुराकानी गऱ्यौँ नेपाली कम्युनिस्ट पार्टीका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूसँग। कार्यक्रमबाट सम्पूर्ण टिमसहित म तेजेन्द्र काफले बिदा माग्छु। नमस्कार।